फलभन्दा आशीष मलाई यहाँसम्म ल्याउनु भयो केशु म्याडमले। केशु म्याडमलाई पनि मेरो नमस्कार नमन भन्न चाहन्छु र ईश्वरको फलभन्दा भन्न चाहन्छु। हाम्रो राजु श्रेष्ठ सर मलाई गराउनसँगै गराउनु भयो। राजु श्रेष्ठ सरले मलाई पनि ईश्वरको फलभन्दा मेरो शिर नुहाएर नमस्कार नमन र ईश्वरको फलभन्दा आशीष भन्न चाहन्छु। गल्ती भयो क्षमा गर्नु, माफ गर्नु पिता। हजुर आज सुधार्नु पिता, म केही जान्दिनँ, अजान छु पिता। हजुरलाई छोड्ने छैन, आज केही जानेको छैन पिता। हजुरले सिकाउँदै हुनुहुन्छ पिता। धन्यवाद ईश्वरलाई। नाच्छु र गुरुमसीमा हट गराउनु, सबै समस्या जति हटाएर बाधा आफ्नो हटाएर पिताले बोल्न सिकाउनु पिता। सिकाइसक्नु ईश्वरलाई धन्यवाद। गल्ती भए क्षमा गर्नु। मलाई गराउनसँगै गराउनु भयो राजु श्रेष्ठ सरले। राजु श्रेष्ठ सरलाई म सदा सर्वदा म पार्वती श्रेष्ठ तर्फबाट शिर नुहाएर नमस्कार नमन भन्न चाहन्छु र मलाई सँगै पनि राजु श्रेष्ठ सरले गराउनु भयो। मलाई फेरि पनि मेरो शिर नुहाएर सदा सदा नमस्कार र ईश्वरको फलभन्दा आशीष र मैले ईश्वर चिने यो माइक समातेर बोल्न जान्नु नै ईश्वर भन्न जान्नु नै ठुलो हाम्रो गवाई हो। परमात्माले पाइलो पाइलोमा गवाई दिनुभएको छ। म पुरानो दबाईलाई दोहोऱ्याउँदिनँ, छोटो समय छोटो छ। एउटा के अरे मेरो गवाई चाहिँ अहिले नयाँ गवाई चाहिँ माइत नगएको तिहार आयो। माइत नगएको धेरै भएको थियो, जानु त 5-6 वर्ष भयो। आमा त्यहाँसम्म गएको थियौँ, त्यहाँबाट गएको थिएन। मैले मेरो भाइलाई टिका नलागेको 25 वर्ष भएको थियो। मेरो भाइले अहिले दसैँमा तिहारमा आउँदै टिका लाउन भन्यो, त्यो पनि ईश्वरले छुटाउनु भयो। भाइको थिएँ हे पिता। अहिले त यत्रो वर्षसम्म भाइ दिदीभाइको भेट पनि छैन, टिका लाउन नि पाइँदैन भनेको थिएँ। तर मैले कुनै भाइ खोजेर नि टिका लगाइदियो भने धेरै आएको थिएँ। मेरो भाइ नै छ नि भनेर बसेको थिएँ। अहिले 25 वर्षको बेलामा बल्ल अहिले टिका लाउन पाएँ, त्यो पनि ईश्वरले छुटाउनु भयो। ईश्वर पितालाई करोड करोड फरक धन्यवाद पिता। हजुर जहाँ हुनुहुन्छ म त्यहाँ छु पिता, जहाँ पिता हुनुहुन्छ हामी त्यहाँ छौँ, म छु त्यही छु पिता। पितासँग मागे सबै थोक पाइँदो रहेछ। पितासँग मागे संसारी हुँदै धेरै दुःख पायो, धेरै कष्ट पायो। ईश्वरलाई चिन्न नपाउँदा अहिले पिता परमेश्वरले सबै दुःख कष्ट समस्या सबै हटाएर सुख शान्ति आनन्द दिनुभएको छ पिता। हजुरलाई लाखौँ अरौँ खर धन्यवाद। म शिरसीको नाममा कति दिन हिँडेँ, कति दौलतमा फसेर दुःखमा कष्टमा फसेर हिँडेको थिएँ। आज ईश्वर परमात्माले माइती पनि भेटाइदिनु भयो, दिदीबहिनी पनि भेटाइदिनु भयो, भाइ बुहारी पनि भेटाइदिनु भयो। ईश्वरलाई लाखौँ करोड धन्यवाद। सर्व संसार माता पनि पिता पनि सबै ईश्वर हुनुहुँदो रहेछ। हे पिता कोही छैन, केही छैन, ईश्वर भन्दा कोही पनि छैन भन्थे। अर्को दबाई यो लकडाउनमा कति दुःख थियो, कष्ट थियो। कोहीले के म छु, के खान्छौ तिमीले, कसैले भनेको थिएन। ईश्वरको मुखबाट हाम्रो हेमा म्याडमलाई लाखौँ करोड मेरो हृदयदेखि नमस्कार नमन र ईश्वरलाई लाखौँ करोड धन्यवाद। हेमा म्याडमले तपाईँको घरमा खानेकुरा केही छ कि छैन, पैसा छैन, ऋण छ भनेर भन्नुभएको थियो। म्याडम छ कि छैन भनेर भन्नुभयो ईश्वरको मुखबाट। त्यो पनि ईश्वरलाई लाखौँ करोड अरौँ खरोड धन्यवाद। र आफ्नो गवाई छ। सधैँ म सचैमा त आएको 2.5 वर्ष भयो। आउँथेँ, सधैँ आयो, सधैँ सरस्वती जिउमा हिँड्थ्यो, पोल्थ्यो, भगवती जति गरे पनि हुन्थेन। तर ईश्वरसँग प्रार्थना गर्न माग्न नजानेर नि रहेछ। एक दिन राजु श्रेष्ठ सरले भन्नुभएको थियो कि पाइलो आफू जति हिँड्छ बिहान हिँड्दाखेरि ममा भएको नराम्रो चिज नराम्रो तत्त्व जति पनि छ, दुःख दिने कष्ट दिने सबै मैले पाइतलले टेकेर भस्म खरानी बनाएर त्यसलाई धुलो पिठो बनाएर ईश्वरको महिमा ईश्वरलाई धन्यवाद भन्दै हिँड्नु भन्नुभएको थियो। त्यो वचन मैले एकदम मनमा लिएको थिएँ। मनमा कुरा त्यो दिनबाट मलाई एकदम भल चङ्गा छाङ्गा पितालाई लाखौँ करोड अरौँ खरोड धन्यवाद। म त्यसको नामै हे पिता। हजुर मैले माग्न नलानेर हाम्रो अगुवा सर म्याडमहरूलाई पनि हामीले उहाँहरूको वचन ठेलाउन नजाने नि धेरै दुःख पाइँदो रहेछ। हामी सबैजना दुःखमा पढेर, कष्टमा पढेर, समस्यामा पढेर दुनियाँभरमा समस्या खाएर पैसा सिद्धेर धन सम्पत्ति सबै सिद्ध्याएर अनि हामी सच्चाइमा आएको हो कि होइन त? हो। त्यही भएर हामीले अगुवा सर म्याडम लिडरगणहरूको सबैको गवाई वचन शिक्षालाई एकदम वर्णन गर्न सक्नु पर्ने रहेछ। अनि हाम्रो बिग्रेको कामहरू सबै बन्ने रहेछ। मैले प्र्याक्टिकल गरेर हेरेँ, मैले प्र्याक्टिकल गरेँ। जहिले नै आउँथेँ सरहरूसँग, म्याडम सर हुन्थे, कराउँथेँ। मैले आइरहेको छु, भएको छैन भन्थेँ। सधैँ घर पोल्ने, मलाई सधैँ पोल्ने, आएर यहाँ बसे पनि जुरुक जुरुक उठाउने गर्थ्यो। मैले अस्ति 2 हप्ता अगाडि सरले भन्नुभएको वचन एकदम मनमा लिएँ। सर म्याडमले भनिराख्नुहुन्थ्यो त्यो शैतानले सबै भुलाइदिनु रहेछ। भन्छु भनेर घरमा भन्दै गयो, बाटा ठेला सबै बिर्सिने हो, के अरे बिर्सिने रहेछ। अनि बल्ल अस्तिबाट चाहिँ मैले एकदम मनमा खेलाएपछि मलाई एकदम भलचङ्ग छ। घर पनि व्यवहार बिग्रेर ऋणमा गढेर केही थिएन। सबैजनाले अब बिग्रियो तेरो व्यवहार पसल गर्नु नसक्ने भए किन राक्षस यो पसल हामीलाई ले भनेर कतिले भन्यो। पितासँग मागेको त सुमी म्याडमलाई पनि मेरो हृदयदेखिको नमस्कार नमन भन्न चाहन्छु र ईश्वरको
म्याडम चाहिँ एकदिन सुमी म्याडमको वचन शिक्षाले मलाई ठुलो ईश्वरको काम गर्नुभएको, ईश्वरको मुख भएर बोल्नु भएको रहेछ। सुमी म्याडम जहाँ हुनुभयो पनि मेरो हृदयदेखिको हार्दिक नमस्कार नमन र ईश्वरको फल भन्न चाहन्छु। र मलाई सुमी म्याडमको वचनले त्यो गवाईले मलाई एकदम ठुलो दबाई भयो। ईश्वरलाई लाखौँ करोड धन्यवाद। अनि त्यो दिनबाट मैले उहाँले जे भन्नुभएको थियो मैले त्यही गरेको थिएँ। मेरो देशको 15 दिन पनि नपुग्दै मेरो घरमा अहिले हेर्न आउनुहोस्, पसल ढकमाक्का झलल्ल बोलेको बनाउनु भएको। हे ईश्वर परमात्मा परमेश्वर हजुरले गर्न नसक्ने केही छैन, सबै गर्ने ईश्वरले। हामीले केही पनि गर्न सक्दैन। उसमा भने उसले म अनुविश्वासी भएर अरूसँग माग्न गएँ, ए मलाई यस्तो चाहियो, मलाई साह्रै गाह्रो पऱ्यो, ल्याउनुहोस् न, मलाई सापट ल्याउनुहोस् न भन्दाखेरि पनि तैँले कहाँबाट ल्याएर ती छ, तेरो केही पनि छैन। दुनियाँले वचन लाए, आफ्नो मान्छेले वचन लाए, आफ्नो भन्ने कोही पनि रहन्छ। मेरो पिताभन्दा परम पिता परमेश्वर परम प्रभु ईश्वर भन्दा अरू कोही पनि छैन। हे ईश्वर, हे परमात्मा, हे परमेश्वर हजुरलाई लाखौँ करोड अरब खरब धन्यवाद। म यसको नाममा एक छोराका सन्जेल, एक बुढी सात सन्जेल, एउटा औँलाले टेक्न सकुन्जेल पिताको महिमा गर्छु, पिता महिमा गरेर हिँड्छु, भजन सुनाउँछु। हे पिता परमेश्वर, मैले कतिजनालाई जाउँ हिँड्न सन्चो हुन्छ भन्दाखेरि ए पैसा दिनुपर्छ, त्यहाँ पैसा माग्छ, झोला थापेर माग्छ। मलाई धेरैजनाले भन्यो, मैले यहाँ ल्याउँदा के मलाई राजु सर श्रेष्ठले मलाई पैसा दिनुहुन्छ र मलाई पैसा दिनुभएको छ। तपाईँहरूको रोग मैले खाएर मलाई मात्र अगाउने, तपाईँहरू अगाउनुहुन्छ ल भन्नुहोस् त, को खाएर अगाउँछ? पानी तिर्खा लाने मलाई तपाईँहरूलाई तिर्खा लाने, मै खाएर पानी त अगाउनु हुँदा त पानी तिर्खा मेटाउँछ, तपाईँहरू नै तिर्खा मेटाउनु खानु पऱ्यो नि पानी त। त्यस्तै मैले कतिजनालाई भने, कतिजनाले ल्याइदिएँ। अहिले गएर ए यस्तो रहेछ, पूजा गर्न पाइँदैन रहेछ, त्यस्तो शब्दहरू आएको छ। कसैको अपरेसन गरेको 7 दिनको पत्ता ल्याएर सरको गरण गराएर ठिक भयो, अपरेसन गर्नु नपर्ने भयो, अहिले राम्रो भएको। त्यहाँ त कौशी मात्रै जान्दैछ अरूमा। ईश्वरलाई लाखौँ करोड अरब खरब धन्यवाद। मसियाको नाममा यो पिता धेरै कुराहरू सुहाउनु पर्छ, सहन जस्तो ठुलो के पनि रहेछ, सहन सक्दिनँ। मलाई धेरै रिस उठ्थ्यो पहिला, धेरै घमण्डी थिएँ मलाई परमेश्वरको जुन दिनमा परमेश्वरको सन्तान भएँ त्यो दिनबाट मलाई रिस घमण्ड कहाँ गयो। ईश्वरलाई लाखौँ करोड अरब खरब धन्यवाद। मसियाको नाममा मेरो श्रीमान पनि रिसाई घमण्ड थियो। ईश्वरको जुन दिन गरणसँगै गरे, त्योबाट जस्तो ईश्वर हुन्छ त्यस्तै बनाउनु भएको छ। ईश्वरलाई लाखौँ करोड अरब खरब धन्यवाद। मसियाको नाममा मेरो साखा सन्तान, छोरा नाति, भाइ भतिजा सम्पूर्णलाई ईश्वरको राज्यमा घोडा टेकाएर ईश्वरको महिमा गर्ने एक बनाउनुहोस् पिता। छिटोभन्दा छिटो भनेर मागेको छु। मेरो चार्ज कस्तो छ के छ भने, जहाँ दलित छ, जहाँ दुखी छ, जहाँ रोगी छ, म त्यहाँ उपचार गर्न जान्छु। एउटा साह्रै असहाय दुखी छ, त्यहाँ रोगी छ, मैले कतिपल्ट जाऊँ भन्ने उसलाई बाँच्न लेखा नभन् नचिरेको होला। ईश्वरलाई लाखौँ करोड अरब खरब धन्यवाद। मसियाको नाममा हे पिता, हे परमेश्वर परमात्मा हजुरको गवाई जति भनिन सकिन्न। पिताले पाइलोमा गवाई दिनुभएको छ, शब्दमा गवाई दिनुभएको छ। हे पिता हजुरको गवाई भनेर साध्दैन लाग्दैन। पिता हजुर हुनुहुन्छ, जहाँ पिता हुनुहुन्छ पिताले माग्दा दिन्छु, खोज्दा भेट्छ, ढोका त हजारौँ ढोका खोज्छु भन्नुभएको छ। ईश्वरलाई लाखौँ करोड धन्यवाद। समय छैन, एकैछिन म सुशीला म्याडमको वचन भन्न जान्छु। मलाई पिता परमेश्वरले अगुवाई गर्नुभएको छ, ईश्वरलाई धन्यवाद। एउटा उसमा साउले गोरु दिनभरि जोत्न लान्थ्यो अरे सधैँ। एक दिन चाहिँ गोरु जोत्न छोडिदिएछ अरे, वनमा लगेर छोडिदिएछ अरे गोरु। अनि त्यो गोरु त चढ्दै जाँदा घाँस त त्यही खाँदै जाँदा एक दिन वनमा सिंह निस्केर सिंहले लखड्दै ल्याएछ अरे त्यो गोरुलाई। र अनि दलदलमा भाग्दा दलदलमा फसेछ अरे, सिंह पनि फसेछ अरे। अनि त्यो सिंहले भनेछ, त कति भाग्ला र तँलाई खान्छौ भने त दलदलमा फसेछ, तिमीले कसरी खान्छौ र? अब मलाई तिम्रो को छ त भन्दा, म त वनको राजा कोही पनि छैन भन्दाखेरि तेरो को छ त भन्दाखेरि गोरुले भन्छ, गोरुसँग एउटा आत्मा थियो, ईश्वरको आत्मा थियो। गोरुले भनेछ, मलाई त मेरो साउ खोज्नै आउनु छ, मेरो साउले उतार्नुहुन्छ, त यही डुबेर मर्छस् भनेछ। आखिर साउले भकारामा हेरेर गोरु नदिएर खोज्दै आउँदाखेरि गोरुलाई उतार गर्नुभएको छ अरे। अनि सिंह त त्यहाँ डुबेर मरेछ अरे। हामीलाई दुःख दिने शैतान दुष्ट आत्मा जति सबै दलदलमा फसेर डुबेर गइसक्यो, छैन भइसक्यो। अब ईश्वर परमात्मा अपार हुनुहुन्छ, पिता महिमा गर्नुहुन्छ। ईश्वरलाई लाखौँ करोड धन्यवाद। हजुरहरूले ईश्वरले परमात्माले दिनुभएको, हजुरहरूलाई दिनुभएको गवाईले मेरो घर परिवार मलाई सम्पूर्णलाई गवाई भइसक्यो। र मलाई परमात्मा परमेश्वरले दिनुभएको गवाईले सम्पूर्ण ईश्वरको जन सन्तान लिडरसन सबैलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई लाखौँ करोड अरब खरब धन्यवाद। म यसको नाम ईश्वरलाई लाखौँ करोड अरब खरब धन्यवाद। म यसको नाम
त्रिलोकका सृष्टिकर्ता परम प्रधान परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म श्रेष्ठको नाउँमा। पोखरामा हुनुहुने प्रकाश सर, सुशीला म्याम, उहाँहरूको फ्यामिलीमा ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। कपनमा रहनुहुने हाम्रा सन्तोषी भट्टराई म्याम, रविन्द्र भट्टराई सर, उहाँहरूको फ्यामिलीमा पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यसो हाम्रो मैत्री शाखामा रहनुभएका हाम्रा अग्रज अगुवा राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याम, कल्पना म्याम, उहाँहरूको सम्पूर्ण फ्यामिलीमा पनि ईश्वरको आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। यहाँ रहनुभएका दायाँ बायाँ रहनुभएका लिडर सरजी म्यामजी र वाद्यवादनमा रहनुभएका सरजी म्यामजी, उहाँहरूमा पनि ईश्वरको आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। र परमेश्वरमा विश्वास गरेर आउनु भएका परमेश्वरका राजदूतहरूलाई पनि एकमुष्टमा म योजना लामिछानेको तर्फबाट नमस्कार भन्न चाहन्छु। मैले ईश्वर चिने म आफ्नै कारणले मलाई शुभको समाचार सुनाउनु भयो गीता लामिछाने म्यामले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मलाई ग्रहण गराइदिनु भयो हाम्रा अगुवा राजु श्रेष्ठ सरले, उहाँलाई पनि नमन साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मलाई चङ्गाई गराइदिनु भयो राजु श्रेष्ठ सरले, ग्रहण गराइदिनु भयो रिता ओस्ती म्यामले, उहाँलाई पनि ईश्वरको आशिष भन्न चाहन्छु। आजभन्दा 2 वर्ष अगाडि म ब्लड क्यान्सर जस्तो घातक रोगले एकदम तडपिएर धन सम्पत्ति सम्पूर्ण सखा भएर एकदम गाह्रो अवस्थामा परेको थिएँ। त्यति गर्दा पनि रोग सन्चो हुन्छ कि हुन्न भन्ने दोधारमा नै थिएँ। त्यति बेला रिता लामिछाने म्यामको मुख भएर परमेश्वर बोल्नुभयो, शुभको समाचार सुनाउनु भयो र त्यसपछि मैले एकदम धन सम्पत्ति नाश भइसके पछाडि पनि म अब परमेश्वर मलाई सम्पत्ति पैसा खर्च गरेर खासै केही होला जस्तो त लागेको थिएन, बाँच्छु भन्ने पनि आश लाग्दैन थियो। जब उहाँको मुखबाट परमेश्वर बोल्नुभयो, उहाँले यस्तो ठाउँ छ यहाँ जानुहुन्छ भने मलाई पनि यस्तो भएको थियो भनेर उहाँले आफ्नो गवाई सुनाउनु भएको थियो। उहाँको गवाईले नै मेरो मनमा छोएको थियो र मलाई पनि निको हुन्छ भनेर मैले एकदम हिँड्न नसक्ने अवस्थामा पनि आएर ट्याक्सीमा आएर एकदम छेउमा बस्न सक्ने पनि थिएन, कुर्सीमा बसेको थिएँ। त्यो दिन आएकै दिनमा परमेश्वरले सुन्नु भएको थियो होला। भित्र आउने बित्तिकै एकदम टाउकोबाट केही निस्केर गएको जस्तो छ्याङ्ग भयो। परमेश्वर पितालाई करोड धन्यवाद गर्छु म श्रेष्ठको नाउँमा। त्यही दिनदेखि नै मेरो आत्मामा परमेश्वर हुनुहुन्छ भन्ने मनमा भिजिसकेको थियो, परमेश्वरमा विश्वास बढिसकेको थियो। अब चाहिँ मलाई पैसा खर्च गरेर भन्दा पनि परमेश्वरमा विश्वास गर्दा नै मलाई सन्चो हुन्छ भन्ने विश्वास एकदम बढिसकेको थियो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म श्रेष्ठको नाउँमा। यति मात्रै होइन, यो गवाई त मैले पहिले पनि भनिसकेको गवाई हो। अनि मैले यति गर्दै गर्दा पनि अब हस्पिटल पनि जाँदै गरेको थिएँ, अनि यहाँ महिमामा पनि आउने गरेको थिएँ। त्यति बेला अब खर्च पनि भइराखेको थियो, औषधि फलोअपमा पनि गइराखेको थिएँ। खर्च त अझै पनि दुष्ट शैतानले नै जितिरहेको रहेछ। त्यति बेला पनि मेरो मन दोधार मात्रै गराएको थियो, दोधार गराएको रहेछ। अनि त्यति बेला चट्ट औषधि छोड्ने आँट चाहिँ दुष्टले गर्न दिएको रहेनछ। मैले औषधि पनि युज गर्दै गरेँ अनि महिमामा पनि आउँदै गरेँ। तै पनि परमेश्वर पिताले सधैँभरि दिइराख्नु पर्ने ब्लड त्यति बेला चाहिँ दिनै नपर्ने बनाइदिनु भयो। परमात्मालाई करोडौँ धन्यवाद गर्छु म श्रेष्ठको नाउँमा। अनि ब्लड पनि दिनु नपर्ने भयो, अनि औषधिहरू पनि अरूहरूलाई म जस्तै बिरामी अरूहरूलाई दिनुपर्ने जस्तो अब उहाँहरूलाई चाहिँ सबै दिनुपर्ने थियो। तर मलाई चाहिँ जति भन्नुभएको त्यो घटाउँदै जानुभएको थियो। अनि औषधि खाँदै गर्थेँ, फलोअपमा जाँदै गर्थेँ। अनि लकडाउन भयो,
अनि त्यसपछि अब मेरो घर गोर्खा हो। म अनि फेरि घर गएँ। अब यहाँ बस्न पनि गाह्रो नै थियो। अनि त्यसपछि अब लकडाउन हुने भने त थाहा थिएन। फागुनमै म घर गएको थिएँ। त्यसपछि लकडाउन भयो अनि महिमामा पनि यहाँ आउन सकिनँ। नसके पनि म घरमा आफूले गर्नुपर्ने जे जानेको छु परमेश्वरमा एकदम विश्वास गरेर आफूले जानेको प्रार्थना गर्दै गरेँ। अनि हाम्रो गाउँमा पनि थियो महिमा हुन्थ्यो। सानो भने पनि महिमा हुन्थ्यो। विश्वास गर्ने त थोरै नै हुनुहुन्थ्यो, तैपनि महिमा हुन्थ्यो। अनि म जान्थेँ, त्यहाँ पनि जान्थेँ महिमा हुँदाखेरि। अनि कहिले हुने कहिले नहुने त्यहाँ पनि त्यस्तै नै भइराखेको थियो। अनि त्यसपछि मैले चाहिँ हजुरको महिमा गरेर हिँड्न पाऊँ परमात्मा। मैले यहाँ अब हजुरको विश्वास गर्ने भन्दा निन्दा गर्ने नै बढी छन्। यहाँ चाहिँ हजुरले यिनीहरूलाई पनि विश्वास गर्ने सक्ने यज्ञको गराउनुहोस् परमात्मा परमेश्वर भनेर माग्दै गरेँ। तर पनि लकडाउनको समय भएर पनि अब विश्वासको कमीले होला उहाँहरू पनि बस्न सक्नु भएन। तर निरन्तर मागि नै रहेँ। अनि महिमाको कमी भएर होला मलाई एकदम दुष्टले चलायो, एकदम गाह्रो बनायो, घाउ बनायो, खुट्टामा एकदम गाह्रो हुने। अब त्यसलाई जनै खटिरा भन्दो रहेछ। अनि हस्पिटलै आउनुपर्ने बनायो, एकदमै गाह्रो भयो। अनि महिमाको पनि कमी भएको कारणले होला। अनि त्यसपछि हस्पिटलै गएँ, भर्ना हुनुपर्छ भनेर डाक्टरले भर्ना राख्नुभयो। अनि 7 दिन पछाडि सन्चो भएर म घर गएँ। त्यसपछि पनि महिमा राम्रो हुन सकेन। मैले जे जति जानेको थिएँ त्यति बेला त गर्न त गरेकै थिएँ, तैपनि कमी नै भयो होला। अनि फेरि पनि बिरामी भए। अहिले भदौमा पनि एकदमै गाह्रो भयो। 3 दिनसम्म ज्वरो आयो। तर मलाई परमेश्वरमा चाहिँ एकदमै विश्वास थियो। 3 दिनसम्म ज्वरो आउँदा पनि म यस्तो ब्लड क्यान्सरको रोगी औषधि युज गरिराखेको मान्छे भए पनि मलाई चाहिँ एकदम परमेश्वरमा विश्वास थियो। यो सानो तिनो ज्वरोले त मलाई केही पनि हुन सक्दैन भनेर मागिरहे ईश्वरमा। तर 3 दिनमा एउटा ट्याब्लेट पनि नखाइकन परमात्माले ज्वरो सन्चो गराउनु भयो। यसमा पनि परमपिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म यसको नाउँमा। अनि त्यसपछि यहीँ बसिरहे, महिमा गरिरहे। अस्ति भदौको कुरा हो। अनि हाम्रो कल्पना म्यामजी कहाँ आएर पनि सल्लाह लिए, महिमा गरे। अन्य भाषा हुँदो रहेछ दिउँसोमा 1 बजे 1 घन्टा हुँदो रहेछ। अनि त्यसपछि आएँ, उहाँको शिक्षा पनि लिएँ। उहाँले भन्नुभएको कुराहरू मनमा राख्दै गएँ। अनि उहाँले भन्नुभएको थियो, उहाँको एकदम यो वचन चाहिँ मनमा खेलाइराखे कि 2वटा डुङ्गामा खुट्टा राख्नुभयो भने तपाईँले सोचेको जस्तो हुन सक्दैन भनेर म्यामजीको मुख भएर परमेश्वर बोल्नु भएको थियो। यो वचनलाई चाहिँ मनमा खेलाइराखेको थिएँ। त परमेश्वरले एकदमै चुन्नु भयो। जति भएको यो मनमा भएको नराम्रो, दुष्टले गराएको नराम्रोलाई दुई पखाली गरी परमेश्वरले चुन्नु भएको रहेछ। त्यसपछि मैले हस्पिटलमा रोग फर्किएको छ भनेर भन्दा पनि गएर जचाउँदाखेरि रोग फर्किएको छ भने त्यो रिपोर्ट नआउन्जेलसम्म परमेश्वरसँग एकदम प्रार्थना गरेर गएको थिएँ। त परमेश्वरले भला चङ्गा राखिदिनु भयो। रोग त फर्केको छैन, ठिक भएको छ भन्ने रिपोर्ट आयो। त्यसपछि मैले औषधि पनि खान छोडेको छु। अहिले 3 महिना भयो जब औषधि खान छोडेको थिएँ। आज परमात्माले एकदम डराएर खडा बनाएर तयार पार्नु भएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म यसको नाउँमा। अनि त्यसपछि मेरो अब गवाई त थुप्रै छ हैन। अहिले त्यसपछि चाहिँ झनै विश्वास बढेको छ परमात्मामा। 2वटा डुङ्गामा खुट्टा हाल्दा चाहिँ कसैलाई पनि राम्रो नहुने रहेछ। हजुरहरूले पनि कसैले त्यस्तो गर्नुभएको छ भने अबदेखि नगर्नु होला। मलाई पनि 5 वर्ष औषधि खानुपर्छ भन्नुभएको थियो डाक्टरले। जम्मा 1.5 वर्ष पनि औषधि नखाइकन परमेश्वरले एकदम भला चङ्गा राखिदिनु भयो। परमात्मालाई करोडौँ धन्यवाद गर्छु म यसको नाउँमा। अनि त्यसपछि मेरो अब गाउँमा त एकदमै सबै घर पनि बेचिसकेर एकदम सबै कुरा सकिएर नै म भनिरहेको थिएँ परमात्मालाई, हे ईश्वर अरू सबै कुरासँग मलाई केही सम्बन्ध छैन, अरू कुरा मलाई केही पनि चाहिँदैन। हजुरलाई नै चिन्न नसक्दा आज यो अवस्थामा पुगेको थिएँ। अब बल्ल हजुरलाई चिन्न पाएको छु, सकेको छु। अब मलाई हजुरको महिमा गरेर मात्रै हिँड्न सक्ने योग्यको गराइदिनु परमात्मा। हजुरको महिमाको कमी हुन नपरोस् मलाई भनेर मागेको थिएँ। त
आज परमात्माले यही मैपीमा नजिकै आएर एउटा कोठा खोजेर बस्न सक्ने योग्यको गराइदिनु भएको छ। यसमा पनि परमपिता परमेश्वरलाई करोडौं धन्यवाद गर्छु म यशुको नाउँमा। त्यति मात्रै नभइकन आज 3-4 दिन भयो म घरबाट हिँडेको। आउँदा आउँदै घरबाट हिँड्दासम्म हामीले कोठा पनि खोजेको थिएनौँ, बन्दोबस्त थिएन। त्यसपछि एकदमै कोठा पनि बने जस्तो नै भेटायो। अनि 1 महिना भइसकेको थियो कामको खोजी गरेको। कुनै व्यापार व्यवसाय मिलाइदिनुहोस् परमात्मा। मैले त्यहाँ गएर महिमा गरेर पनि हजुरको राज्यमा एकदम बाँच्न सक्ने बनाइदिनुहोस् पिता भनेर मागेको थिएँ। 1 महिना अगाडि 10 लाख 14 लाख भनेर एउटा खाजा घर जस्तो भन्नुभएको थियो भने त्यही ठाउँमा यही बस पार्कमा हिजो मात्रै परमात्मा परमेश्वरले जम्मा 1 लाखमा मिलाइदिनु भएको छ। यसमा पनि परमात्मालाई करोडौं धन्यवाद गर्छु म यशुको नाउँमा। गवाई त थुप्रै थियो होइन, समयको पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले मलाई परमात्माले दिनुभएको यस गवाईले हजुरहरूको घर परिवारमा पनि दबाई मिलिसक्यो। हजुरहरूलाई परमात्माले दिनुभएको गवाईले पनि मेरो घर परिवारमा मलाई पनि गवाई मिलिसक्यो भन्दै बिदा हुन्छु। धन्यवाद। परमात्मा परमेश्वरलाई मसिमा करोड धन्यवाद। पोखरामा हुने प्रकाश सर, सुशीला म्याम र कपनहाइटमा हुने सन्तोषी म्याम, रविन्द्र भट्टराई सर र हाम्रो मैपी शाखामा हुने राजु श्रेष्ठ सर र राजा अधिकारी सर, हेमा म्याम र कल्पना म्यामलाई एकमुष्टमा सुसम्मान गर्न चाहन्छु। र मलाई सच्चाइ चिनाउनु हुने मेरो आफ्नै श्रीमती, उहाँमा पनि पहिला अनेकिन्ती रोगहरू थियो र उहाँले चाहिँ यो मैपी शाखामा आएर चाहिँ महिमा गर्नुहुन्थ्यो र उहाँले महिमा गरे पछाडि उहाँको अनेकिन्ती रोगहरू एकदम मसीमा हट गरेर अहिले भलचङ्ग राखिनु भयो। अनि मेरो नाम चाहिँ बाबुकाजी गुरुङ हो, मेरो श्रीमतीको नाम चाहिँ सम्झना गुरुङ। अनि हुन त म भर्खर जुरेको हो, तर मैले युट्युबहरूमा चाहिँ महिमाहरू हेरिरहेको थिएँ अनि यो भजनहरू सुनिरहेको थिएँ। अनि म चाहिँ यहाँ भरभर हो। अनि मलाई ग्रहण चङ्गाई गराइदिनुहुन्छ, मलाई ग्रहण गराइदिनुहुन्छ फुलमाया सेट्टी म्याम हुनुहुन्छ, अनि चङ्गाई गर्नुहुने अनिता श्रेष्ठ म्याम, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र मेरो अब गवाईहरू त अब पाइले पछि छ, तर म अहिले भर्खर नयाँ गवाई भन्न चाहन्छु। र आजभन्दा त्यस्तै 2 हप्ता जति हुन होला। अनि मैले चाहिँ अब विदेशको लागि एप्लाई गरेको थियो, अनि साउदीको लागि ड्राइभरमा। अनि 3 महिना भएको थियो, त्यस्तो केही भएको थिएन। अनि यहाँ आएर मैले यस्तो प्रार्थना गरेँ। अनि यहाँ आएको 1 हप्तामा मेरो भिसा निस्किसक्यो होइन। अनि अब मेरो यो 14 तारिकको फ्लाइट छ, आज 10 तारिक भयो। अनि अब म जता भए पनि अब ईश्वरको अब सम्झिराख्नेछु, अब युट्युबमा भजनहरू सुनिराख्नेछु। अब यही नै भन्न चाहन्छु। ईश्वरलाई करोड धन्यवाद गर्छु म चाहिँ यसको। परमेश्वर पितालाई धन्यवाद गर्छु म यशुको नाउँमा। परमपिता परमेश्वर, तिमी लोकका सृष्टिकर्ता परमप्रधान ईश्वरलाई करोड धन्यवाद गर्छु म यशुको नाउँमा। हाम्रो पोखरामा हुनुहुने प्रकाश सर, सुशीला म्याम र उहाँको 2टा नानीहरूमा पनि यहीँबाट म गीता विष्टको तर्फबाट नमस्कार भन्न चाहेर परमेश्वर पितालाई धन्यवाद गर्छु यशुको नाउँमा। र कपनहाइटमा हुनुहुने सन्तोषी म्याम, रविन्द्र सर र उहाँको 2टा नानीमा पनि म गीता विष्टको तर्फबाट नमस्कार भन्न चाहेर यसै मैपी शाखामा ल्याएर हाम्रा 2 राजु सर, राजु अधिकारी, राजु श्रेष्ठ सर, हेमा म्याम, कल्पना म्याम र सबै दायाँ बायाँ बस्नुहुने लिडरजन सबैमा म गीता विष्टको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। परमेश्वर पितालाई धन्यवाद गर्छु म यशुको नाउँमा। र परमात्माको आत्माबाट जन्मिनु भएका परमेश्वरका सन्तानहरू जति पनि आउनुभएको छ
उहाँहरूलाई पनि मेरो हृदयदेखि नै नमस्कार भन्न चाहेर परमेश्वर पितालाई धन्यवाद गर्छु। मसी येशूको नाउँमा मेरो गवाई नै भन्नुपर्दा त सबैभन्दा ठुलो गवाई नै ईश्वर चिन्नु नै गवाई भन्छु मैले होइन। परमेश्वर पितालाई धन्यवाद, मलाई गरनसँगै गरिदिनु भएको। उहाँहरूको नाम त मैले सदा सर्वदा भनिरहन्छु, नाम मलाई थाहा नभए पनि उहाँहरूको मुहार भन्ने चाहिँ मेरो एकदमै आत्मामा झल्किरहेको हुन्छ। उहाँहरूलाई पनि परमेश्वर पिताले एकदमै परिपूर्णको आशिष दिनुहोस् पिता र परमात्मालाई धन्यवाद गर्छु मसी येशूको नाउँमा। जानेको त केही पनि छैन पिता, 4 वर्षको सन्तान मङ्सिरको 1 गते हुँदैछु, तैपनि पिताले सिकाउनुहुन्छ होइन। ईश्वर हुनुहुन्छ हाम्रो आत्मामा, त्यही भएर ईश्वरसँग सिक्नुपर्ने रहेछ हरेक कुरा। हाम्रा अगुवाको आज्ञा पालन गरेर सिक्यो भने पिताले पनि सिकाउनुहुन्छ र उहाँहरूको पनि आज्ञा पालन गर्दै हिँड्यो भने हामीलाई नहुने त केही पनि रहेनछ। सबै कुरा ईश्वरमा नै भरोसा गरेर हिँड्यो भने सबै कुरा ईश्वरले नै आशिष वर्षाइराख्नु हुने रहेछ भन्ने आज पक्का विश्वास गरेर परमेश्वर पिताको भरोसामा हिँडेको पनि 4 वर्ष भयो। पिता हजुरलाई धन्यवाद गर्छु मसी येशूको नाउँमा। गवाई नै भन्नुपर्दा त कहाँबाट छेउ कहाँबाट टुप्पो जस्तो हुन्छ होइन। पिताले कति हो कति गवाई त दिनुभएको छ, तर सबैभन्दा ठुलो गवाई नै ईश्वर चिन्नु हो म चाहिँ होइन। ईश्वर चिनेपछि सबै थोक पाइँदो रहेछ। आज एउटा दसैँमा 2 वर्षको अवधिमा अहिले दसैँमा माइत गएको थिएँ होइन। माइत जाँदाखेरि मेरो आमा चाहिँ एकदमै बिरामी हुनुहुन्थ्यो र उहाँलाई चाहिँ अब सबैले अलिक गाह्रो नै हुन्छ भन्नुभएको थियो लकडाउनको बेला, तर ईश्वरसँग मागिरहेको थिएँ तर मागेको अनुसारले पिताले पुरा गर्नुभयो। आज त्यो ठाउँमा गएर आमालाई गरनचङ्गाई पनि गर्ने योग्यको परमेश्वर पिताले गराउनु भयो र आमाले पनि एकदमै विश्वास गर्नुहुन्छ होइन। र आमालाई चाहिँ गवाई ईश्वरले के दिनुभएको छ भने एकदमै पेट निचार्ने, त्यो एकदमै केही खानै नहुने खाना नै आमाले यति पनि खानुहुँदो रहेछ। त्यही पनि अब मैले चाहिँ ईश्वरसँग मागिकन होइन पिता उहाँलाई पनि चुन्नुहोस् भनेको थिएँ र आज आमाले जे खाए पनि त्यो घाँटी पोल्ने, त्यो अमिलो पानी आउने, त्यो एकदमै मसीमा नाश भएर गएछ। र आमाले चाहिँ भन्नुहुन्छ आज मलाई सन्च छ, आनन्द छ, खुसी छ भन्नुहुन्छ। 74 वर्षको आमालाई पनि ईश्वर चिनाउन पाएमा म यो नै एकदमै ठुलो भाग्यमानी ठान्दछु। आज पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एउटा गवाई छ हाम्रो राजु सरकै गवाई सुनिरहन्थेँ। लकडाउनमा यो भित्र बसेर पनि हामी महिमा गरिरहन्थ्यौँ। म्यामले भनिराख्नुहुन्थ्यो तास खेल्नुहुन्थ्यो, सरले पहिला रक्सी खानुहुन्थ्यो भन्नुहुन्थ्यो। अनि मलाई कस्तो लाग्थ्यो भने कति भनेको होला यो कुरा, कति भनेको होला, अब त नभने हुन्थ्यो नि जस्तो लाग्थ्यो, तर भन्नै पर्ने रहेछ। पिता हजुरलाई धन्यवाद, यसमा पनि करोड धन्यवाद गर्छु मसी येशूको नाउँमा। मेरो दाइले अचम्मै तास खेल्ने, जहिले पनि फोन गर्दा कहिल्यै घरमा हुनुहुन्न थियो, गाडी थियो, किराना पसल थियो, अनि उहाँसँग मिल थियो, हरेक कुरा थियो, तर त्यो सबै लथालिङ्ग बनाएर भत्ताभुङ्ग बनाएर दाइले चाहिँ तास खेल्दै हिँड्नुहुँदो रहेछ। जहिले फोन गर्दा घर नभेट्ने। अनि के भएको छ पिता तपाईँ जान्नुहुन्छ है यो के भएको छ भनेर एक दिन वहीँ जाँदैको शनिबारको दिन थियो। अनि त्यहाँबाट त्यो बस्दै सरको गवाईको याद गरेर अनि मैले चाहिँ उहाँसँग अलिकति किनकि मनै दुखाएर म दाइसँग एकदमै भने दाइ हजुरले यस्तो गर्नुहुन्छ भने हामी यो घरमा फर्किँदैनौँ, भनेको कुराहरू तपाईँले मान्नुहुन्न भने तपाईँले चाहिँ अब यो कहिले कसरी सुध्रिनुहुन्छ त, मभन्दा ठुलो दाइ हो होइन। अनि त्यसो भन्दाखेरि दाइले एक वचन पनि बोल्नु भएन। अनि पितासँग मागेर एकदमै प्रार्थना गरेर त्यो घरबाट निस्केको थिएँ। भन्नुभएको थियो कि तिमीले त्यो शुभको समाचार सुनाउँदाखेरि कसैले सुनेन भने तिम्रो पैतालाको धुलो टकटकाएर हिँड भनेर एउटा वचनलाई याद गरेको थिएँ। त्यो वचनलाई याद गर्दै म ढोकाबाट बाहिर निस्केर म यता काठमाडौँतिर फर्केँ त मेरो दाइले तास खेल्न भनेकिन एकदमै बिल्कुलै छोड्नु भयो भनेर चाहिँ मेरो सानो बहिनीले यो गवाईहरू यता प्रकट गर्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु मसी येशूको नाउँमा। परमेश्वरले नगर्ने केही पनि छैन, सबै कुरा परमेश्वरलाई जिम्मा लाउनु पर्ने रहेछ, परमेश्वरलाई नै सुम्पिनु पर्ने रहेछ। हामीले त केही गर्न पनि सक्दैनौँ होइन। ईश्वर गर्नुहुन्छ, पिता तपाईँ हुनुहुन्छ भनेर हिँडेको थिएँ। आज दाइले चाहिँ एकदमै तास खेल्न छोड्नु भयो भनेर मेरो बहिनी त 8 वर्षको छ, बाबाले तास खेल्न छोड्नु भयो, हामीलाई सिस्टर बाबाले तास खेल्न छोड्नु भयो भनेर उनीले फोनबाट भन्दा
हजुरले हरेकलाई कार्य गर्नुहोस्। त्यो ठाउँमा पनि पिता तपाईँको आशिष वर्षोस् भनेर हिँडेको छु पिता परमेश्वर। त्यो ठाउँमा हजुरको महिमा त पुगेको छैन, तर म त पुगेँ नि पिता। हजुर त जहाँ बस्यो हामी त्यहीँ हुनुहुँदो रहेछ भनी यति विश्वास गरेको छु। परमात्मालाई धन्यवाद गर्छु। म यसोको नाममा आज एउटा त्यो कुनामा बसिराख्नु हुने आमालाई अस्ति नै कल्पना म्यामहरू सरहरूबाट सम्झाइराख्नुहुन्थ्यो, तर उहाँलाई खै कस्तो होला र भन्ने म पनि मनमा झस्केको थिएँ। तर आज उहाँ चाहिँ उठेर नाच्नु भएको देखिरहेको थिएँ होइन। परमेश्वरमा चाहिँ एकदमै विश्वास गर्नुपर्ने रहेछ, भर पर्नुपर्ने रहेछ, उहाँलाई आत्मा दिनुपर्ने रहेछ, अरू केही होइन रहेछ होइन। भन्नुभएको छ नि मेरो भर पर, मेरो विश्वास गर, मेरो महिमा गर, तिमीलाई म भौताएको जीवन दिन्छु भनेर परमपिता परमेश्वरले वचनमा मात्रै सीमित राख्नु भएन, गरेरै देखाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। उनै परमेश्वरको सम्झना विश्वास गर्ने हो, उनकै भर पर्ने हो। उनै परमेश्वरको सम्झना विश्वास गर्ने हो, उनकै भर पर्ने हो। कतिवटा हिजो हाम्रो गएको छोडी रुँदा, कतिवटा हिजो हाम्रो गएको छोडी रुँदा, रिसाहा गर्छन् किन हाम्रै उद्धार हुँदा, रिसाहा गर्छन् किन हाम्रो उद्धार हुँदा। उनै परमेश्वरको सम्झना विश्वास गर्ने हो, उनकै भर पर्ने हो। उनै परमेश्वरको सम्झना विश्वास गर्ने हो, उनकै भर पर्ने हो। हो कि होइन हजुर? उनै परमेश्वरको विश्वास गर्ने हो, उनै परमेश्वरको भर पर्ने हो। यो सुरमा सुनेको भजन हो। मैले प्रकाश सर र सुशीला, धन्यवाद ईश्वरलाई। प्रकाश सर र सुशीला म्यामले चाहिँ त्यो एउटा सुरुमा महिमा गर्दाखेरिको यो भजन एकदमै मेरो आत्मामा बिचिरहेको थियो होइन। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र परमात्माको एकदमै विश्वास गर्नु, भर पर्नु होइन, नडराउनु। परमेश्वरले भन्नुभएको छ नडराऊ मेरो सन्तान, मेरो पासमा आऊ, मपट्टि फर्क्याऊ र मलाई मन देऊ, तिमीले मलाई धन सम्पत्ति होइन मन दिए पुग्छ भन्नुभएको छ। एउटा गवाई थोरै भन्छु, है गाह्रो नमान्नु होला। ईश्वरलाई धन्यवाद। मैले धेरै ठाउँ मैले पैसाको लागि एकदमै ब्याङ्क धाएको थिएँ, तर मैले पाएको थिइनँ। 9% 10% भनेको थिएँ, तर परमात्माले भन्नुभएको छ तिमी नडराइकिन ढुक्क मन भएर मसँग विश्वास गऱ्यौ भने तिमीलाई मैले भौताएको जीवन दिनेछु भनेर त्यसै भन्नुभएको रहेनछ। आज परमेश्वरले 1% मा चाहिँ मलाई आज परमेश्वर पिताको आशा भरोसा गर्नाले 1% मा मलाई चाहिँ 8 लाख रुपियाँ परमात्माको आत्मा भएर चाहिँ उहाँले ऋण दिनुभएको छ। त्यसलाई म ऋणै भए पनि होइन आशिष भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु म येशूको नाममा। किनभने धेरै ठाउँ भौतारिएको थिएँ, धेरै ठाउँ आत्तिएको थिएँ, हरेक ठाउँमा माग्न जाँदाखेरि तैँले के गरेर तिर्छेछ भनेका पनि थिएँ हरेक ठाउँले, तर म डराएको थिइनँ। पिता तपाईँ हुनुहुन्छ भनेको थिएँ, तर त्यसलाई म ऋण सम्झिन्न, ईश्वर आशिष सम्झिन्छु। परमात्मालाई धन्यवाद गर्छु म येशूको नाममा। कसैको रोकिएको छ भने पनि यसै गवाईले दबाई होस्। ईश्वरलाई धन्यवाद। यो संसारमा बसुन्जेली हामीले गर्नै पर्छ, खानै पर्छ होइन। र परमात्मालाई धन्यवाद गर्छु म येशूको नाममा। करोड धन्यवाद गर्छु र मेरो गवाईले सबै हजुरहरू सबै आत्मिक जनहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मेरो घर परिवार सबैलाई दबाई भइसक्यो भन्दै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाम। परमेश्वर पितालाई धन्यवाद। एकदम कति ठुल्ठुलो गवाई होइन। उत्साहित हुनुहुन्छ नि? गवाई सुनेर एकदम झुमर्दा हुनुभएको छैन? एकदम परमेश्वर पिताको लागि एकदम हात माथि लगाएर एकदम तालीले उत्साहित हुनु होला होइन। जति धेरै ताली बजाउनुहुन्छ त्यति नै हामीले एकदम आशिष पाउँछौँ होइन। एकदम ठुलो आवाज निकालेर तालीले सम्मान गर्नु होला परमात्मा पिता परमेश्वरलाई होइन। येशूको नाममा अब क्रम रहेको छ लिडरजनबाट भजन रहेको छ।
जो कोही पनि इच्छुक हुनुहुन्छ भने लिडरज्यूबाट भजन गाउन आउनुहोला। Hello.
सदा सर्वदा हामीमा परिरहोस्। परमेश्वरलाई धन्यवाद गुरु मसीह यीशुको नाउँमा। सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु यस मसीहको नाउँमा। भजनपछि गवाईको क्रमलाई नै जोडिन चाहन्छु। जनबाट 5 जना गवाई रहेको छ। गवाईमा ईश्वरमा जुट्नुभन्दा अगाडि र ईश्वरमा जुट्नुभन्दा पछाडि जे थियो त्यो भनिदिनु होला। पहिला यस्तो थियो र ईश्वरमा आइसकेपछि मलाई यस्तो गर्नुभयो ईश्वरले भनेर गवाई दिनुहोला र एकदम समयलाई पनि ख्याल राख्नुहोला भन्दै परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु यस मसीहको नाउँमा। जति पनि गवाई आउनेछ यो मेरो गवाई हो भनेर हजुरहरूले आत्मामा लिनुहोला भन्दै परमात्मा पिता परमेश्वरलाई धन्यवाद यस मसीहको नाउँमा। परमात्मा परमेश्वरलाई करोड करोडको धन्यवाद। म आज परमात्मा परमेश्वरको प्रार्थनामा छु। किनकि प्रार्थना गरेपछि परमात्मा परमेश्वर हामीलाई आशिष दिनुहुन्छ। अनि ईश्वर हामीलाई शक्ति दिनुहुन्छ। परमात्मा परमेश्वर र ईश्वर हामीलाई आशिष र शक्ति सन्तान भएर दिन्छन्। किनकि हामी परमात्मा परमेश्वरको सन्तान हो। त्यही भएर हामी परमात्मा परमेश्वरको र ईश्वरको सन्तान भएको हो। परमात्मा परमेश्वर जो दुष्ट शैतानलाई अहिले गुरु मसीह येशूको नाममा हात गरिसक्नु भएको छ। परमात्मा परमेश्वरले र ईश्वरलाई करोड करोडको धन्यवाद। किनकि आज म सच्चैमा प्रार्थना गर्दैछु। त्यही भएर परमात्मा परमेश्वरले मलाई आशिष र शक्ति दिनुभएको छ। किनकि यो कुरालाई लिनुभएको छ कि किनकि म परमात्मा परमेश्वरको सन्तान भएर परमात्मा परमेश्वरले मलाई आशिष र शक्ति दिनुभएको छ। त्यही भएर आज म सच्चैमा प्रार्थना गर्न आएको हो। किनकि परमात्मा परमेश्वर मेरो यो टन्सिल निको गरिदिनुहुन्छ। एउटा दवा मिसाएर त्यसले मेरो टन्सिल एकदम गुरु मसीह येशूको नाममा हट हुन्छ। त्यही भएर ईश्वर मलाई जुन शक्ति दिनुहुन्छ त्यो शक्तिले दुष्ट शैतान आफै गुरु मसीह येशूको नाममा हात हुन्छ। यो कुरालाई कि म आज प्रार्थना गर्न सकिरहेको छु
किनकि सत्यमा प्रार्थना गरेपछि परमात्मा परमेश्वर मलाई शक्ति आशिष दिनुहुन्छ। के खुसीमा कि म आज प्रार्थना गर्दैछु, त्यही भएर म आज शक्ति र आशिष लिन परमात्मा सत्यमा परमात्मा परमेश्वरसँग लागि प्रार्थना गर्न आउँछु। ईश्वरलाई गुरुमसी यसुको नाममा धन्यवाद। किनकि यो खुसीमा भने कि आज म सत्यमा प्रार्थना गर्न आएको हो। सबै परमात्मा परमेश्वरहरूलाई धन्यवाद। किनकि म शक्ति र आशिष लिएर जानियो। ईश्वर पितालाई धन्यवाद। मेरो गवाईले हजुरहरूलाई दया भइसक्यो। हजुरको दबाईले मलाई दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद। ईश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद। म यसुको नाममा सर्वप्रथम त यहाँ जतिजना हुनुहुन्छ ईश्वरको आत्मिक सन्तान सबैजनालाई एकैमुष्टमा दर्शन अनि नमस्ते भन्न चाहन्छु। सर्म्याम लिडरजन सबैजनालाई र टोल गल्ली गल्लीमा सत्यताका बिरुवा छरेर बस्नुहुने सम्पूर्ण लिडरजन अगुवाजन सम्पूर्णमा ईश्वरको आशिष भरिपूर्ण भइरहोस् भन्न चाहन्छु। र मैले सच्चाइ चिनेको मेरो नानीको कारणले र मैले सच्चाइ चिनेको पनि आज 5 वर्ष भइसक्यो। तर मैले सच्चाइ चिनेको त 5 वर्ष भयो, तर सत्य ईश्वर मैले चिन्न सकेकी रहेनछु। मैले भर्खरै चिन्दैछु। किनकि मलाई त ईश्वरले चिन्नु भएको हो, तर मैले ईश्वरलाई चिन्न ढिला गरेकी रहेछु। यसमा पनि ईश्वर पिता परमात्मामा क्षमा माग्न चाहन्छु पिता। र म धेरै दुःख कष्टमा थिएँ, किनकि मैले सबैजनालाई अस्ति नै पनि मैले गवाई त सुनाइसकेकी छु। कतिपय जनले मेरो गवाई सुन्नु भएको छैन होला। म सर्टकटमा भन्छु पहिलाका गवाईहरू चाहिँ। किनकि मेरो नानी जन्मिँदैखेरि ऊ अपाङ्ग हो, हिँड्न सक्थेन, ऊ बोल्न नि सक्थेन, उसको कान सुन्थेन, आँखा पनि देख्ने थिएन, उसको हात खुट्टा केही नचल्ने, टाउको सबै लुलो र्याल छुवाइरहेथ्यो। त्यस्तो अवस्थाको बच्चा मैले यो ठाउँमा लिएर आएको थिएँ, जुन सच्चाइ भन्ने यहाँ बसपार्कमा मैले यहाँ ल्याइपुर्याएको थिएँ। त्यो अवस्थामा ल्याउँदा मेरो नानीको केही पनि थिएन। ऊ एउटा मरेको मुर्दा जस्तो मान्छे मैले बोकेर आएको थिएँ। जब यहाँ बोकेर आएँ तब यहाँ आएर रोमिदासको नौधिकार गरेर मैले त्यस दिनबाट गरेँ। त्यसै दिनपछि त्यसको 1 हप्ताबाट मेरो नानीमा यति धेरै सुधार हुँदै आयो कि उसको सबै हात खुट्टाहरू सबै चल्न थाले। उसले नसुन्ने कान पनि सुन्न थाल्यो, नदेख्ने आँखा पनि देख्न थाल्यो। उसको नचलेका हड्डी नसा सबै तयारी भइसक्यो। र त्यो भएपछि उसको समस्या छोप्ने र काट्ने 5 वर्षको उमेरपछि हुन थाल्यो। जब ऊ जन्मेको 5 वर्षपछि छोप्ने र काट्ने हुन थाल्यो। 6 वर्षसम्म ऊ हिँड्न नसक्ने, त्यसै माथि पनि उसलाई छोप्ने कामले ढलाएको थियो। र मैले यहाँ सच्चाइ आएपछि उता हिँड्ने उठेर बस्न सक्ने चाहिँ भइसकेको थियो। र हुँदा पनि उसलाई छोप्ने र कामले चाहिँ समस्या भइरहने थियो। आज त्यो छोप्ने कामले भएको पनि 4 देखि 5 वर्ष लागेको थियो। र मैले अझै पनि ईश्वरमा कनेक्ट त भएको थिएँ, तर ईश्वरलाई मैले मनदेखि चिन्न सकेकी रहेनछु। आज म एकदमै खुसी छु। के कारणले खुसी छु भन्दा 4 वर्षसम्म मेरो नानी छोप्ने कामले त्यो समस्या जब उसलाई छोपेपछि म हस्पिटल लैजान्थेँ।
हस्पिटल लगेपछि उसलाई आइसोमा नराखी नहुने, आइसोबाट उठेन भने भेन्टिलेटरमा राख्नुपर्ने बच्चा मैले महिनै पछि पटक पटक लैराख्थेँ। महिनै पछि लाँदा उसको केही नभए पनि 50 देखि 60 हजार कन्टिन्यू खर्च हुन्थ्यो र मैले त्यो खर्च गर्दा गर्दा वाकदिक भइ पनि सकेकी थिएँ र पनि मैले ईश्वरमा आउँथे पनि उता पनि लाने। तर दुईटा ढुङ्गामा खुट्टा टेक्न हुन्न भन्नुभएको वचन यो सत्य रहेछ। आज म एकदमै प्रुफको साथ भन्न सक्छु कि म एकदम ढुक्क भएँ। हो रहेछ, सत्य कुरा रहेछ। तर सत्य कुरो पच्नलाई एकदम गाह्रो हुँदो रहेछ, सत्य कुरो मनमा बस्न गाह्रो हुँदो रहेछ। र अस्ति मात्रै पनि यो तिहारभन्दा अगाडि 3 दिनसम्म मेरो नानी छोपे बिराम भएको भई उसलाई मैले कन्टिन्यू हस्पिटलकै दबाई खुवाइराखेको थिएँ। कन्टिन्यू दबाई खुवाउँदा पनि उसलाई केही कुराको पनि इम्प्रुभ भएन, किनकि औषधि खुवायो, खाउन्जेल हुने, त्यसपछि फेरि त्यस्तै हुने भयो। त्यसपछि ऊ 3 दिनसम्म बेहोस भएको भई लडे गऱ्यो र म डराइन। अब चाहिँ मैले ईश्वरमा पनि ढुँड्नुपर्ने रहेछ। तब मलाई ईश्वरले नि चिन्नु भयो कि अथवा मैले ईश्वरमा मन फर्काएँ त्यो मलाई थाहा छैन, ईश्वर जान्दा हुनुहुन्छ। तर मैले 3 दिनसम्म लड्यो र मैले मन कमजोर गरिनँ। हे ईश्वर, म त हजुरको सन्तान हुँ, किनकि मैले हजुरलाई चिन्न सकेकी रहेनछु, बुझ्न सकेकी रहेनछु। अब बुझ्ने समय आएको रहेछ पिता। मेरो बच्चा आज 3 दिन भइसक्यो बेहोस भएर ढलेको, तर म हस्पिटल लाने छुइनँ। किन लाने छुइनँ भन्दा उसलाई मैले हस्पिटल नलगेको पनि होइन, औषधि नगरेको पनि होइन, तर जति गरे पनि गरुन्जेल हुने, 2 देखि 3 महिना हुने, त्यसपछि फेरि त्यही व्यथा बल्झिने। अब म लान सक्दिनँ ईश्वर, म नाङ्गो भइसकेँ, खोक्रो भइसकेँ पिता। तपाईँलाई त मैले चिनेको 5 वर्ष भएको थियो, तर पनि मैले तपाईँमा मन दिन सकेकी रहेनछु ईश्वर। अब म सम्पूर्ण कुरा त्याग्छु पिता। म हजुरको पालना गर्नेछु, हजुरको वचन अनुसार हिँड्नेछु पिता। मलाई हजुरको राज्यमा खडा गराउनुहोस् ईश्वर भनेर मागे। तब मैले 2800 को दबाई लिएर आएको थिएँ। त्यो औषधि मैले सबै फ्यालिदिएँ। त्यो औषधिले हुने रहेनछ भने जब औषधि फ्यालेपछि 3 दिनको दिनमा मैले 3 दिनसम्म बेहोस भयो। त्यो 3 दिन पनि मैले औषधि खुवाइनँ। नखुवाएपछि औषधि सबै घरमा राहुन्जेलसम्म बच्चा छोपे भयो। त्यसपछि मैले त 3 दिनसम्म त्यस्तो भएपछि औषधि जति सबै लगेर फोहोरको गाडी त्यही दिन आयो, त्यही दिनै फोहोरको गाडीमा हालेर पठाइदिएँ ईश्वर। आजबाट मैले यो हस्पिटलको औषधि सब त्यागिदिएँ। अब म यो दुष्ट शैतानलाई राख्नै छुइनँ। त्यो औषधि राख्नु भनेकै मैले दुष्ट शैतानलाई समात्नु रहेछ ईश्वर। मेरो छोरीको शरीरबाट जति पनि दुष्ट शैतानहरू, नराम्रा चिजहरू यही औषधि रहेछन्। अब यो औषधि मैले डस्टबिनमा हालेर फ्यालिदिएँ। अब हजुरको आशिष र अनुग्रह वर्षाउनुहोस् पिता यो बच्चाको शरीरमाथि भनेर मागे। तब त्यो औषधि फ्यालेर डस्टबिनमा हालिदिएँ। हालेर फोहोरको गाडीमा लगेर फोहोरको गाडी 2 घर 3 घर तल पनि पुगेको थिएन। मेरो नानी सर्लक्क उठेर बस्यो। ईश्वर पितालाई धन्यवाद म बसी यसको नाममा। हे ईश्वर, मैले हजुरलाई चिन्न नसकेकी रहेछु, हजुरलाई आत्मा दिन नसकेकी रहेछु। म एकदम डर थियो, त्रास थियो, किनकि औषधि त्यति धेरै खुवाइराखेको थिएँ। होला कि नहोला अझै पनि ममा त्यति दुविधा रहेछ, तर ईश्वरमा सम्भव रहेछ। अब त म यति विश्वासको साथ अगाडि बढ्छु कि तर हामी कति स्वार्थी रहेछौँ। ईश्वरले जब दिएपछि मात्र हामीले पायौँ भनेर एकदमै खुसी हुने रहेछौँ। तर भइसक्यो भन्ने मन बनाएको भए मैले पहिल्यै पाउने रहेछु, तर मैले कहिल्यै त्यस्तो मन बनाउन सकेकी रहेनछु। अहिले म एकदमै मेरो आँखा छ्याङ्ग खुलेका छन्। सपनामा पनि आउँछन्। सपनामा पनि मेरो नानी जब छोप्यो काम हो, तब छोप्ने कामले भएपछि खालि मैले धामी झाँक्रीलाई मात्र लाने सपनामा पनि त्यसो गर्यो मैले। अनि हाम्रो यहाँ म्याम हुनुहुन्छ कल्पना म्यामलाई मैले भने, म्याम मेरो नानी यस्तो भइरहन्छ सपनामा, नि मलाई त खालि धामी झाँक्रीकामा लैरहन्छ म्याम, म के गरौँ, म बिपनामा त जाने गरेको छुइनँ भनेको थिएँ। म्यामले भन्नुभयो, म्यामजी तपाईँले यो बच्चालाई सपनामा पनि आफैले चलाउन सक्ने जहिले हुनुहुन्न तहिलेसम्म तपाईँको बच्चालाई छोड्दैन भन्नुभयो। त्यसपछि म ईश्वरसँग यति धेरै कनेक्ट भएँ पिता। मैले यो सपनाद्वारा पनि यो नानीलाई चलाउन सक्ने मेरो शक्ति, मेरो सामर्थ्य जति ईश्वरले मलाई दिनुभएको छ, त्यही शक्ति र सामर्थ्यबाट यो बच्चालाई उठाउन सक्ने योग्यको बनाउनु सपनाद्वाराबाट पनि मैले मागेको थिएँ। सत्य ईश्वर हिजो बेलुका मलाई सपनामा हिजोसम्म छोपिराखेको थियो नानीलाई। हिजो बेलुका सपनामा त्यस्तै म त सुतेकी रहेछु, राति त नानी त्यस्तै सपनामै कामिराखेको। तब मैले चाहिँ म्यामको वचनै मलाई त सपनामा पनि आएछ, तपाईँले जबसम्म चलाउनुहुन्न तबसम्म तपाईँको बच्चा छोड्दैन भनेको मलाई वचन याद आयो। तब मैले ईश्वर नासरत येशू मसीहमा हुकुम गर्छु पिता, हजुरको शक्ति र सामर्थ्यले भरिएको यो पवित्र हात शिरमा राखेर मागे पिता। छोप्ने कामले दुष्ट शैतान गनाउने चिज, यो जति पनि नचाहिने वस्तुहरू छन् यो नानी यो नाबालकको शरीरबाट यसो प्रभुको नामबाट तुरुन्तै हट भनेर मागेपछि नानी सब भइसकेको। ईश्वर पितालाई धन्यवाद। र हिजोबाट मेरो नानीलाई छोप्ने कामले केही पनि समस्या छैन। मैले औषधिहरू सबै त्यागिदिएँ। अहिले मेरो बच्चा हिजो मैले आजभन्दा अगाडि जुन त्यो औषधि खुवाउँदासम्म पनि ऊ बोल्नै र हिँड्न नसके पनि
चार खुट्टा टेकेर चाहिँ हिँड्थ्यो, तर कतिपय क्रियाकलापहरू उसले बुझेर गर्दैन थियो। म आफैले बुझ्थेँ भने हिजोबाट जब मैले औषधि फ्यालिदिएँ, हिजो बेलुकाबाट मैले आफैले चङ्गाएपछि तयारी भयो नानी। आज बिहानबाट उसले के भनिरहेछ, मलाई खानेकुरा मागिरहेछ, खानेकुरा ल्याऊ, त्यसपछि मलाई चङ्गाइदेऊ, प्रार्थना गरिदेऊ, अनि ट्याक्सी बोलाऊ अनि लिएर जाऊ। उसले त्यो भनिराखेको छ। ईश्वर पितालाई धन्यवाद। म